Hi everyone, welcome back to 15th episode of उत्सव किचन। हजुरहरुको दशैं एकदम रमाइलो भयो भन्ने आशा गर्नेछु। त्यसै गरेर आज मैले हजुरहरुलाई एउटा ब्युटिफुल नेप्लिज डिश मोमोको प्ल्याटरको रेसिपी शेयर गर्न गइरहेको छु। आज मैले मोमो प्ल्याटरको लागि कोते मोमो, सी मोमो, त्यसै गरी स्टीम मोमो र साधेको मोमो लिएर हजुरहरुलाई एउटा ब्युटिफुल प्ल्याटर प्रेजेन्ट गर्नेछु। त्यसको लागि हामी सबैभन्दा पहिला इन्ग्रेडियन्ट्सहरुबाट सुरु गर्नेछौं। अब हामी मोमोको लागि किमा रेडी गर्न गइरहेको छौं। त्यसको लागि मैले लिएको छु 1 केजी चिकनको किमा मिन्स लिएको छु। यो चाहिँ फ्याट भएको लिनुभयो भने एकदमै मोमो हजुरको एकदमै राम्रो बन्नेछ। त्यसै गरी मैले यसमा एड गर्ने छु सल्ट हालेको छु। त्यसै गरी गार्लिक फाइनली ग्रेट अथवा चप गरेको राखिदिनुस् थोरै। त्यसै गरी मैले लिएको छु मोमो मसला, 3.5 टेबलस्पुन सम्म। त्यसै गरी मैले लिएको छु गरम मसला, अब मैले यसमा एड गर्ने छु चप गरेको धनिया, त्यसै गरी सलाद, लसुन, त्यसै गरी फाइनली चप गरेको प्याज, 4 देखि 5 स्पुन प्याज एड गर्नुस्। अब मैले यसमा 2 स्मल टेबलस्पुन जसरी घिउ एड गरिदिएको छु। अब म यसलाई मिक्स गर्ने छु मजाले। यसरी मजाले यो मिक्सलाई एकछिन 10 देखि 20 मिनेटसम्मको लागि म्यारिनेट हुनको लागि यो मिक्स गर्नु भइसकेपछि साइडमा राखिदिनुस्। र यो म्यारिनेट हुँदा हुँदा म चाहिँ अचार बनाउनतिर लाग्ने छु। अब म अचार बनाउन गइरहेको छु मोमोको लागि। आज चाहिँ म मोमोको लागि अचार बनाउन टमाटर, प्याज, नुन, बेसार, लसुन, धनिया, पिनट्स, बदाम, कालो तिल र सेतो तिल, सुफ, तिमुर, खुर्सानी, लसुन लिएर र मैले हल्का थोरै ग्राउन्ड गरेको तिमुर पनि लिनेछु र यसरी मैले अचार बनाउने छु मोमोको लागि। अब अचारको लागि सबैभन्दा पहिला तातो प्यानमा तेल तताउनुहोस्। त्यसै गरी हजुरले भुटेर राख्नु भएको तिमुरको धुलो, सुफ, रातो खुर्सानी, यसमा मैले चप गरेको लसुन, धनिया हालिसकेको छु र हेर्नुहोस् यो टमाटर गलिसकेको छ। अचारको लागि मजाले गलाउनुहोस्। त्यसमा मैले एड गर्ने छु हल्का कागती लेमन जुस, अबको 2-3 मिनेटमा हजुरको टमाटर ग्राइन्ड गर्नको लागि यो मिक्स रेडी हुन्छ। र त्यसपछि मैले चाहिँ ग्राइन्ड गर्ने बेलामा चाहिँ कालो तिल र सेतो तिल, फुटेको तिल एड गरेर यसलाई ग्राइन्ड गर्ने छु। अब हाम्रो मोमोको लागि अचार रेडी भइसकेको छ। त्यसै गरेर अब म चाहिँ मोमो प्याकिङ गर्नतिर लाग्ने छु। त्यसको लागि हजुरले आफ्नो मोमो प्याकिङको लागि चाहिँ आफ्नो जस्तो डिजाइन आफ्नो चोइस अनुसार गर्न सक्नुहुन्छ। अब म मोमोको लागि प्याकिङ रेडी सुरु गर्नेछु। यसलाई राम्ररी र्याप गर्नुहोस्, नभए हजुरको मोमो फुट्ने चान्स हुन्छ। फुट्न नदिनु होला।
अब मोमो हाम्रो रेडी भइसकेको छ। अब यसलाई हामीले चाहिँ सी मोमो, कोथे मोमो, त्यसै गरी मोमोलाई यसलाई हामीले साध्ने पनि छौँ र एउटा ब्युटिफुल प्ल्याटरको रूपमा म हजुरहरूलाई प्रेजेन्ट गर्नेछु। कोथे र साँधेको मोमो बनाउन गइरहेको छौँ। त्यसको लागि मैले सबैभन्दा पहिला साँधेको मोमो स्मोक्डबाट सुरु गर्नेछु। स्मोक गर्नको लागि मैले यो स्टिम भइसकेको मोमो लिएर यसलाई चारकोलमा हल्का बटर क्युब र सुकमेल तेजपत्ता लगाएर यसलाई म स्मोक गर्नेछु। त्यसको लागि मैले मोमो लिइसकेको छु। अब यसलाई मैले स्मोक गर्नेछु। बेलिप्स हाल्दै अब यसलाई 10 देखि 15 मिनेट जस्तो स्मोक गर्नको लागि साइडमा छोडिदिनु होला। अब साँधेको मोमोको लागि मैले थोरै धनिया, त्यसै गरेर हरियो खुर्सानी, त्यसै गरेर लसुन चप गरेको, लसुनको पात, लसुन, त्यसै गरेर मैले प्याज लिएको छु, र टमाटर। यसलाई मजाले मिक्स गर्नुहोस्। अब हाम्रो यो मोमो लगभग स्मोक्ड हामीले गरिसकेको छौँ। यसलाई यहाँ हालिदिनुहोस्। यसलाई हामी मिक्स गरिदिनेछौँ। यसमा मैले एड गर्नेछु थोरै अचार मिक्सको लागि, त्यसै गरेर तिमुर र कागतीको जुस मिक्स गरिदिनुहोस् मजाले। सिजन गर्नुहोस् सल्टले, टेस्ट अनुसार। चिली फ्लेक्स एड गरिदिनुहोस्। यसरी मोमो सागिएको छ। अब यसलाई हामीले साइडमा राखेर पछि प्लेटिङको रूपमा युज गर्नेछौँ। अब हामी कोथे मोमो बनाउन गइरहेको छौँ। त्यसको लागि मैले तातो प्यानमा थोरै घिउ लिएको छु। हाम्रो प्यान हिट भइसकेको छ। अब हामीले मोमोलाई हल्का सेयर मात्र गर्छौँ कलरको लागि। डढ्न नदिनु होला। मिडियम हिटमा पकाउन सक्नुहुन्छ। स्लोली यसको कलर चेन्ज हुन्छ। यसरी हजुरहरूले कोथे मोमो रेडी गर्न सक्नुहुन्छ। यो रेडी भइसकेको छ। यसलाई हल्का सेयर मात्र गर्नुहोस् कलरको लागि। अब यसलाई म साइडमा राख्नेछु। अब सी मोमोको लागि सबैभन्दा पहिला मैले मोमोलाई हल्का प्यानमा फ्राई गर्नेछु, टच मात्र। यसले तपाईँको एउटा ब्युटिफुल फ्लेभर लिएर आउँछ। यो चाहिँ हाम्रो सी मोमोको लागि मैले हल्का मोमोलाई चारैतिर कलर दिएको छु। यसले तपाईँको अलिकति क्रिस्पी बनाउँछ। अब हाम्रो सी मोमोको लागि मोमो सबै साइडमा फ्राई भइसकेको छ। यसलाई अब हामी साइडमा राख्नेछौँ। अब म
सी मोमो बनाउनु गइरहेको छु। हल्का स्पाइसी हुन्छ यो मोमो चाहिँ। यसको लागि हट प्यान लिनुहोस्, तेल हालिदिएको छु मैले। प्यान हट भइसकेको छ। यसै गरेर यसमा मैले गार्लिक हालिदिन्छु। रातो खुर्सानी हालिदिनुहोस्, सुकेको। त्यसै गरी हालिदिनुहोस् प्याज। त्यसै गरी लसुन र हरियो खुर्सानी गरेर यसलाई मिक्स गर्नुहोस्। अब मैले यसमा एड गरिदिनेछु टमाटर। मिक्स गरिदिनुहोस्। अब यसमा मैले थोरै व्हाइट वाइन एड गरिदिन्छु। अब मैले यसमा हल्का केचप एड गर्दैछु। मिक्स गर्नुहोस्। हाम्रो यो बेस रेडी भइसकेको छ। अब यसमा मैले अघि फ्राई गरेको मोमो हालिदिनेछु। त्यसै गरेर माथिबाट हल्का चिली फ्लेक्स, स्पाइसी हजुरको आफ्नो टेस्ट अनुसार हुन्छ, मिक्स गरिदिनुहोस्। मैले फाइनली चप गरेको धनिया हालेर यसलाई फिनिस गरिदिन्छु र हजुरको सी मोमो रेडी हुन्छ घरमै। रेडी छ। अब यसलाई साइड लगाइदिनुहोस्। सो गाइज, यसरी हजुरहरूले एउटा ब्युटिफुल नेप्लिज मोमो प्ल्याटर रेडी गर्न सक्नुहुन्छ। त्यसको लागि मैले लिएको छु साधेको मोमो, त्यसै गरी सी मोमो, कोथे मोमो र स्टिम मोमो, र साइडमा मैले अचार पनि दिएको छु। सो थ्याङ्क यू सो मच फर वाचिङ अप माई भिडियोज। थ्याङ्क यू सो मच, किप सपोर्टिङ। सो नेक्स्ट भिडियो विल बी अन समथिङ स्पेशल एज वेल। सो टिल देन प्लिज stay tuned. So please don't forget to like, comment, share and subscribe. Stay safe guys. Thank you so much.